यो चाहिँ हाम्रो सुन प्रयागको बसाई हो. आज दिन तेस्रो दिन हामी सुन प्रयागबाट केदारनाथको लागि जाने तयारी गर्दैछौँ. बाई बाई सबजना भइसक्यो. टाउकोमा ब्याग राखेर हेर्नु न बुढा मान्छेले. अब उहाँ घोडावाला हुनुहुँदो रहेछ. घोडावालासँग पनि कुराकानी गरेको. यदि हामी चाहिँ हिँड्न सक्ने कन्डिसन भएन भने घोडामै जानु पर्ला. हिँड्न नसक्नेहरू साथीहरू चाहिँ घोडामा जाँदा राम्रो. आज हाम्रो तेस्रो दिनको यात्रा पनि आजको दिन चाहिँ रमाइलो होला जस्तो देखिरहेको छ. बिहान घाम देखिरहेको छौँ हामीले भने आजको मेन हाम्रो यात्राको मुख्य दिन हो केदारनाथ पुग्ने. यस क्रममा हामी बिहानै देखिरहेको छौँ तीर्थालुहरू एकदम बाटै पुरा ढाकिने गरेर तीर्थालुहरू हिँडिराख्नु भएको छ. यो चाहिँ सोनप्रयाग हो. अब सोनप्रयागको यो बजारबाट हामी अब बिस्तारै अगाडि बढ्दैछौँ. यहाँ मेडिकलका पसलहरू समेत छन्. राणा मेडिकल सिधै अगाडिबाट आएर त मन्दा किन भने यो यताको सोनगङ्गा. हेलो यहाँ गाडी चाहिँ आउँछ. आउन बित्तिकै बसिहाल्यो. त्यसपछि अगाडि साढे सात बजे है. यहीँबाट सुरु हुँदैछ र यहाँबाट अगाडि गाडीहरू आउँदैन. रिजन छ भने यसरी मानिसहरूलाई पनि बोकेर लैजाने गरिन्छ. नेपालीले नेपालीले पुस्दैन भन्छन् के हो यस्तो तिनले. है घोडावालाले के भयो नेपालीले नेपालीले कहाँ पुग्छन् त नि भन्छन् रिसाएर होला चढेन भने. म अहिले गौरीकुण्ड बजार आइपुगेको छु. सोनप्रयागदेखि गौरीकुण्डसम्म 5 किलोमिटरको यात्रा आज हामीले जिप मार्फत गऱ्यौँ र प्रति व्यक्ति जिपले चाहिँ 50 रुपियाँ लिँदो रहेछ. यहाँ तल बगिरहेकी छन् गङ्गाजिनी भने यो माथि यो भिरमा गौरीकुण्डको बजार छ. 5-6 तलाका घरहरू छन् यहाँ. बजारले यहाँ विभिन्न ठाउँमा चाहिँ शौचालयहरू एकदम सफा शौचालयहरूको व्यवस्था गरिएको छ. यो चाहिँ यसलाई के भन्छ अब मलाई त्यो नाम त थाहा छैन. अहिले सोध्नु पर्ला नाम के हो. तामादन हो दिलगढी. यो यात्रा एकदमै रमाइलो लागिरहेको छ मलाई. खै किन एकदम प्रसन्न
एकदम भित्रैदेखि खुसी भइ लागिरहेको छ एकदम आनन्दित भइरहेको छु आनन्द विभोर भन्छ आनन्द छ एकदम आनन्दित छु चाहिँ गौरीकुण्ड हो र एकदम तातो छ हामी तातो पानीको कुण्डमा छौँ स्प्रिङ कुण्ड एकदमै हट स्प्रिङ होइन यसमा चाहिँ हामी छौँ अब सहरमा सोना बाथ हुन्छ हामी यो बाथमा छौँ यसमा यसमा चाहिँ विशेष गरी खुट्टा पोल्नेदेखि लिएर शरीरमा भएको छालाको रोगहरू पनि छालाको रोगहरू सम्पूर्ण मार्नको लागि यसमा त्यस्तो शक्ति हुन्छ त्यो पहाडको गौरीकुण्ड हो यो गौरीकुण्ड हो यो हामी गौरीकुण्डमा नुहाइधुवाइ गरिसकेपछि यो गौरीकुण्ड हो यसमा नुहाइधुवाइ गऱ्यौँ अब हामी केदारनाथ जाँदैछौँ केदारनाथतर्फ प्रस्थान गर्दैछौँ यहाँबाट 16 किलोमिटरको हाम्रो पैदल यात्रा हुनेछ गौरीकुण्डको स्नानपछि हाम्रो यात्रा सुरु हुँदैछ केदारनाथतर्फ जय केदारनाथ गौरीकुण्डमा नुहाएर अलिकति चिया खाएर निस्किँदैछु बिस्तारै अगाडि जाने क्रम तपाईँ चाहिँ रोल्पाको उहाँ चाहिँ तुल्सीपुरको यहाँ कति भयो यहाँ हो यो पसल तपाईँहरूकै कति पर्छ यो किराय महिनाको महिनाको भन्दा पनि सालको भन्दा पनि 2 लाख 2.5 लाख 3 लाख हेरेर ए 2.5 लाख 3 लाख कमाइ हुन्छ होला नि त्यही भएर त बस्नुभएको छ होइन कतिजना कतिजनाको परिवार हुनुहुन्छ यहाँ छन् 4-5 जना 2.5 लाख 2.5 लाख भइहाल्छ बाहिर डिहारी गर्नु भन्दा पानीमा भिजिन्न रोजिन्न सिजनमा त तन्नै हुन्छन् काम पाइन्छ धेरै खानासाना खाने तन्नै हुन्छन् केदारनाथ जाँदाखेरि बाटोमा चाहिँ लगेजहरू अलिकति कम लग्यो भने आफूलाई हिँड्न सजिलो हुन्छ भन्ने उद्देश्यले यो हामी आफ्नो लगेजहरू मिलाउँदैछौँ सबैले एउटा लगेज यहाँ राख्ने र केही आवश्यक मात्र एक रातको लागि जाने हो माथि त्यस कारणले आवश्यक मात्रामा मात्र लगेजहरू बोकेर माथि जाने भनेर सबै साथीहरूले एक सेट मात्रै माथि लैजाने बाँकी यहीँ छोड्दै हुनुहुन्छ के नाम हो तपाईँको भाइ गौरीकुण्डमा हामी केही नास्ता गरेर केदारनाथतर्फ प्रस्थान गर्दैछौँ र अहिले हामी नास्ता गरिरहेको जुन यो होटेल छ त्यसको माही क्याफे हो यो माही क्याफेमा हामीले खाजा नास्ता गरिसकेपछि अगाडि बढ्नेछौँ र यो माई क्याफे नेपाली महिलाहरूले सञ्चालन गरेको अहिले उहाँहरू नेपालको हुम्लाबाट माइग्रेट भएर बाँके जिल्लामा र बाँके जिल्लाबाट अहिले उहाँहरू उत्तराखण्डमा धेरै वर्षदेखि काम गरिराख्नु भएको रहेछ उहाँहरू होटल सञ्चालन गरेर ल मन्दिर पुग्नुहोस् गुरु ल मन्दिर जय शम्भु कैलाशपति घोडा त बात हो कि न
यो गौरीकुण्डको घोडा पार्क हो घोडाहरू यहीबाट भाडामा लिएर जानुपर्छ केदारनाथसम्मको वान वे भाडा चाहिँ अहिले 2500 रुपियाँ लिने भनिएको छ 2500 कुरा भइरहेको छ भने यो चाहिँ अफ सिजनको भाडा हो र यही कुरा सिजनमा चाहिँ 5000 हुन्छ भन्छन् यहाँ र हामी दुई तिनजना घोडा हायर गरेर जाँदैछौँ अलि स्वास्थ्यमा पनि प्रब्लम र हिँड्न गाह्रो हुने साथीहरूले र बाँकी साथीहरू पैदल हिँड्नु भएको हुन्छ सिजनमा पनि यत्रो हाम्रो तीर्थयात्रीहरूको एकदमै भिड छ भने यो सिजनमा कस्तो हुन्छ होला आफ्नो गेटवे अफ केदारनाथ चारधाम यात्रा खाना खाने दाम त दिएन त हौ त्यसले बाटो खर्च दिएको छ कति घन्टामा माथि पुग्छ दुई घन्टा माथि हामीले अहिले अहिले कति घन्टा लाउँछौँ सरासर नबिसिनु हर्ने भने दुई घन्टामा पुग्छ अलि बिसिनै हर्ने भने तिन घन्टा लाग्छ बिसाउँदै जाने यस्तो बिसाउँदै जाने ओके हेलो लगाओ भैया लगाओ हबरी हबरी यस्तो भाइको खतरा खास काम भाइस कहाँ से आए हरियाणा अच्छा हरियाणा से आप लोग सब हरियाणा से हैं तब दिल्ली से केही समयपछि हामी जङ्गल चट्टी भन्ने ठाउँमा पुग्छौँ र त्यहाँ एकछिन हामी बस्छौँ कि के गर्छौँ थाहा छैन वर्षौँ 50 वर्ष भयो 50 वर्ष
केदारनाथ 13 किलोमीटर जंगल चट्टी 1 किलोमीटर खाली खाली जा रहा है तू हेलो फुलहरु फुलिराको छ एकदम मस्तको फुलहरु छ हेर्न सकिन्छ अहिले हामी गौरीकुण्डबाट 3 किलोमिटर माथि आइसकेका छौँ भने अहिले भर्खरै तल 1.5 किलोमिटरमा भैरव मन्दिर थियो त्यसपछि 2.5 इज घोडा पडाव ल मेरो पछाडि मुना ढकालजी हुनुहुन्छ त्यसै गरी भक्तबहादुर साईजी हुनुहुन्छ र साथीहरू अरू पनि पछाडि आउँदै हुनुहुन्छ अगाडि एकदम लामो लामो झरना देखिरहेको छु अगाडि देख्न सक्छौँ हामी अनि यसरी हेर्न पनि सकिन्छ तपाईँहरूलाई यसरी देखाउँछु म आफूले यसरी हेरिरहेको छु त्यही गर्नु सक्छु न त भने पारी पनि झरना देख्यो साइडले एकदम लामो झरना छ एकदम लामो छ एकदम रमाइलो छ तपाईँ रेस्ट गर्ने छोटी लिङ्चोली 3.5 किलोमिटर बेस्ट साइड 9 किलोमिटर छ अब हामी 7 किलोमिटर आएको अहिले बिस्तारै बिस्तारै है कस्तो लागिरहेको छ यात्रा यात्रा रमाइलो छ उकालोको यात्रा घोडामा छौँ हामीहरू रमाइलो पनि छ जयपुर छ मौसमले पनि एकदम साथ दिएको छ रमाइलो छ एकदम समग्रमा रमाइलो छ झरनाहरू हरियो वन जङ्गल साह्रै रमाइलो आइरहेको छ यसपटकको हाम्रो यो नेपालदेखि केदारनाथसम्मको यात्रा चाहिँ एकदमै लक्की हामी छौँ नेपालगञ्जदेखि नै हामीलाई कोही पनि पानीले दुःख दिएको छैन पानी त पर्छ तर रातभरिमा पानी परिरहेको छ र दिनभरि हामी हिँड्ने ठाउँमा कहिले पनि हामीलाई पानीले दुःख दिएको छैन अहिले यहाँ धेरै तीर्थहरू आउने जाने क्रम एकदमै भिडभाड छ भिडभाडको साथमा हिँडिराख्नु भएको छ रामबाट 1 किलोमिटर छोटा लिमिटन 2.5 किलोमिटर तिन सानो क्याम्प 6 रुद्र 0.8 बेस क्याम्प 1.5 किलोमिटर एकदम राम्रो एकदम रमाइलो लागिरहेको छ गाह्रो त छ रिस्क पनि छ तर रमाइलो पनि त्यतिकै छ र आनन्द लागिरहेको छ त्यो ठाउँ हेर्नु भाइ के नाम हो मेरो विशाल विशाल छेत्री हो विशाल छेत्री आमा चाहिँ सुब्बा हो के कुन ठाउँ भनेको थियो मेरो दार्जिलिङ बिजनबारी बिजनबारी ठिक छ जमिन
तपाईहरु जॉब गर्नुहुन्छ कि बिजनेस गर्नुहुन्छ सब बिजनेस गर्ने पनि छ जॉब गर्ने पनि छ नौ जना हामी नौ जना हो अच्छा रोल्पा गएको छ रोल्पा रोल्पा गएको छ गयो भने थाहा होला नेपालगञ्ज भएर जान्छ कि रोल्पा जाँदाखेरि नेपालगञ्ज कोरपुर अनि लमही हैन लमही फेरि जान्छ उठे के रे हाम्रो रोल्पातिर कति वर्ष भयो तिमी उन्नाइस भएर बिचमा लाग्यो कति कति पढेछौ पढ्ने चाहिँ पढेको तर छोडिदिएको लकडाउन लाग्यो तिमीबाट ए लकडाउनले अगाडि जाँदैछु अगाडि जाने क्रममा पछाडि मेरो साथीहरूमध्ये एकजना साथी अलिक पछाडि हुनुहुन्छ फेरि पछाडि आउने क्रम जारी छ आउँदै हुनुहुन्छ र उहाँको लागि हाम्रो लताजी ध्रुवजीहरू पछाडि नै हुनुहुन्छ अहिले उहाँलाई वेट गरेर ल्याउँदै हुनुहुन्छ उहाँहरू यो यो दाने त देख्नु भएको छ यो गेस्ट हाउस यो यो होटेलहरू यो दामी होटेल यिनीहरू हो पायो नि हुन्छ यात्रा तिन किलोमिटर बाँकी छ आधा घन्टा हो बढीमा बढी आधा घन्टा यहाँबाट आधा घन्टाको यात्रा केदारनाथ पुग्नलाई चार किलोमिटर बाँकी बेस पोइन्ट 2.5 किलोमिटर एन्ड भएर घटेर 0.2 भएको छ यो माथिबाट नागदेवी जस्तै गरेर बाटो भइरहेको छ देखिन्छ मान्छेहरू दायाँ बायाँ तल माथि गर्दै छन् भने यात्रुहरू सर्टकट बाटो पनि हिँडिरहेका छन् पानी पनि होइन किस गर्नु मन लागेको किस गर्नु कति किस गर्नुपर्छ यार रेस्ट होला यिनीहरूलाई होइन सब घोडाहरू प्यासेन्जर छोडेर आइरहेको छ यस्तो पनि हुने रहेछ ज्योतिर्लिङ्ग हो त्यो पनि मुक्तिनाथ पनि बरफ हेर्नुहोस् बरफ हिउँ पनि बाक्लो हिउँ छ हिउँ परिरहेको त होइन त्यो पुरानो हिउँ चाहिँ जमेको हो त्यो हेर्नु हेर्दाखेरि पुरानो हिउँ जमेको देखिरहेको छ तपाईँ यिनीहरू अहिले फर्केको आज बिहान नै आएको होला होला नि है छुइ दिन्छ कि मलाई त छुइहाल्छ पनि किनकि किन छोड्यो होला त्यसको बाँधिन पर्छ हरेक चार पाँच किलोमिटरमा चिकित्सक राहत इकाइहरू राखिएको छ र यसरी पनि आउने स्वास्थ्यहरूको स्वास्थ्यलाई ख्याल गरिएको देखिन्छ देखिनु भएको छैन कता हुनुहुन्छ भनेर म चाहिँ अलिक माथि हुनुहुन्छ देख्न सक्दिनँ र यतातिर हाम्रो आफ्नै नेपालीहरूलाई लिएर मजाले यहाँ छोडिदिइराखौँ घोडा काउन्टरतिर ल फेरि गाई सबलाई ल ल बाई बाई सिउट मार स्वस्थ पाइन्छ गर्नलाई गर्ने मान्छेलाई काम पाइएको काम पाइ
म लगभग 4:30 बजे आइपुगेको थिएँ. म लगायत दुई तिनजना अरू साथीहरू घोडामा आउने तिनजना साथी र अरू दुई तिनजना साथीहरू 4:30 बजे करिब पुगेको थियौँ. तर अन्य साथीहरू पनि एक घन्टापछि लगभग आउनुभयो र हाम्रो सतीजी चाहिँ पछाडि छुट्नुभयो. धेरै तलदेखि नै पछाडि छुट्नु भएको थियो. हामी आउनुहुन्छ होला भनेर वेट गर्दा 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 अहिले हामी लग करिब 4 घन्टाको वेट गर्दा पनि नआएपछि हामीलाई एकदमै अब के गर्ने के गर्ने कोचिनु जानुपर्छ कि भनेर साह्रै गाह्रो भइरहेको थियो. फेरि यहाँदेखि पनि हामीलाई अझ मन्दिर जानुलाई 1/2 घन्टा बाँकी छ. यहाँ चाहिँ अहिलेको अवस्था एकदमै अँध्यारो छिएको छ. पुरै यसरी हेर्न सक्नुहुन्छ कुटो कुरो लागेको छ र यहाँनिर मात्र बत्तीहरू छ अरे, योभन्दा तल बत्ती छैन. त्यसले गर्दाखेरि यसरी तर तीर्थहरू आउने क्रम चाहिँ जारी छ. यहाँ धेरै लेट नाइटसम्म पनि उहाँहरू आउनु हुँदो रहेछ. त्यसैले यो उहाँलाई उहाँसँग सम्पर्क गर्ने साधन नभएको कारणले हामीले एकछिन चाहिँ हामीलाई धेरै छटपटी भइरहेको थियो. उहाँलाई अब कसरी सम्पर्क गर्ने के गर्ने भन्ने कुरामा उहाँलाई थियो. तर उहाँ चाहिँ एकदम आरामसँग आउनुभएको रहेछ. भर्खरै आइपुग्नु एकदम खुसी लागिरहेको छ. हाम्रो साथीहरू यतिखेर भर्खर प्राङ्गणमा हुनुहुन्छ र बिस्तारै हामी होटलतिर फोन गर्दैछौँ. अन्त त हामी केदारनाथ मन्दिरको अगाडि गएका छौँ. अब घडी नै हेर्नुपर्छ, 9 बजे होला केदारनाथको यो मुख्य द्वार हो. ओ राम्रो होटल छ.